नमस्ते सबैजनालाई हाम्रो E-Gyan नेपाल च्यानलमा स्वागत छ। हामीले यस च्यानलको सहयोगबाट इलेक्ट्रिकल र इलेक्ट्रोनिक्सका विभिन्न टपिकमा भिडियो बनाउने छौं। तपाईहरुलाई कुनै टपिकमा बुझ्न मन लाग्यो भने हामीलाई कन्ट्याक्ट गर्नुस् र हामीले त्यसमा भिडियो बनाउने प्रयास गर्नेछौं। आजकलको दृश्य हेर्दाखेरि हामीले हाम्रो साथीभाइहरु छिमेकीहरु सबैले बिस्तारै गरी एक-एकवटा गरी इलेक्ट्रिक भेहिकलहरु, इलेक्ट्रिक स्कुटर, बाइक, कारहरु किनिरहेको दृश्य हामीले देख्न सक्छौं। साथै धेरै मानिसहरुले चाहिँ अन्यलमा परेर चाहिँ कुन चाहिँ इलेक्ट्रिक स्कुटरहरु बेस्ट हुन्छ भनेर युट्युब तिर खोजिरहेको दृश्य पनि हामीले देख्न सक्छौं। सो तपाईहरु पनि पक्कै कुन चाहिँ इलेक्ट्रिक स्कुटर अथवा भेहिकलहरु बेस्ट छ त भनेर यहाँ युट्युबमा खोज्दै आउनु भएको होला हैन। अनि तपाईहरुको मनमा चाहिँ कुन चाहिँ इलेक्ट्रिक स्कुटर चाहिँ आफ्नो कस्ट अनुसार बेस्ट छ र यति महँगो हालेर किनिसकेपछि चाहिँ यसको जुन चाहिँ फिचर हुन्छ अथवा यसको कन्ट्रोलर हुन्छ चलाउँदै उड्छ कि उड्दैन भनेर धेरै कन्फ्युजन भएको होला। र यससँगै तपाईहरुलाई म एउटा प्रश्न गर्न चाहन्छु कि अब तपाईले चाहिँ नयाँ इलेक्ट्रिक स्कुटर किन्नु भयो रे हैन। अब जुन चाहिँ तपाईको घरमा भएको पुरानो फ्युलबाट चल्ने स्कुटर छ नि, अब त्यसलाई चाहिँ तपाईले के गर्ने प्लान बनाउनु भएको छ त? अब त्यसलाई चाहिँ ग्यारेजमै थन्काएर राख्छु भन्ने प्लान बनाउनु भएको छ कि अब त्यसलाई यसको पैसा चाहिँ अब धेरै आउँदैन पुरानो भइसक्यो त्यही भएर धेरै सस्तोमा बेचिदिन्छु भनेर भन्नु भएको छ कि अथवा के सोच्नु भएको छ त? यदि तपाईले अहिलेसम्म केही पनि सोच्नु भएको छैन भने चाहिँ आजको यो भिडियो हेरेर चाहिँ तपाईलाई आफ्नो जुन त्यो पुरानो फ्युलबाट चल्ने स्कुटर हुन्छ हो त्यसलाई चाहिँ तपाईले के गर्न सकिन्छ भनेर आइडिया पाउन सक्नुहुन्छ। सो आजको हाम्रो भिडियो चाहिँ बिल्कुलै नयाँ खालको छ। हामीले चाहिँ आज यस भिडियोमा चाहिँ बजारमा अहिले आइरहेको इलेक्ट्रिक स्कुटरहरु चाहिँ सिधै गएर नकिनिकन चाहिँ आफ्नो जुन चाहिँ घरमा भएको फ्युलबाट चल्ने स्कुटरहरु हुन्छ त्यसलाई चाहिँ हामीले आफैले घरमा इलेक्ट्रिक किट ल्याएर चाहिँ कसरी कन्भर्जन गर्न सकिन्छ भनेर तमाम प्रश्नहरु अथवा इन्फर्मेसनहरु चाहिँ समेटेर यो भिडियोमा ल्याएका छौं। सो तपाईहरुले अब इलेक्ट्रिक भेहिकलमा कन्भर्ट गर्ने भनेर सुन्ने बित्तिकै धेरै प्रश्नहरु पनि आइरा होला हैन। जस्तै कि तपाईहरुलाई हामी जस्तो केही पनि टेक्निकल नलेज नभएको मान्छेहरु अथवा अहिलेसम्म केही पनि बाइकको बारेमा खासै नथाहा भएको मान्छेहरुलाई चाहिँ कसरी कन्भर्ट गर्ने थाहा नै हुँदैन हैन। अब अनि लगभग जसो ट्युटोरियलहरु हेरेर अब कन्भर्जन गर्यो हैन। अब कन्भर्जन गरेपछि चाहिँ अब त्यो अब चल्दाखेरि बीचमा भत्किने हो कि अथवा प्राइस धेरै लाग्ने हो अनि सामानहरु कता पाइन्छ कि के हो केही पनि थाहा हुँदैन नि त। सो तपाईको यो तमाम प्रश्नलाई चाहिँ हामीले आजको यस भिडियोमा कभर गर्ने प्रयास गरेका छौं। सो तपाईहरुले चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु पर्छ अनि तपाईहरुले चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा थिची नोटिफिकेसन अन गर्नुहोस् जसले चाहिँ तपाईले यस्तै भिडियो फ्युचरमा पनि हेर्न सक्नुहुन्छ। अब हाम्रो भिडियो सुरु गर्दा चाहिँ तपाईहरुलाई चाहिँ म सुरुमा हाम्रो फ्युल स्कुटरको मेन इन्जिन हुन्छ नि जुन त्यसको ठाउँमा चाहिँ अब मोटरलाई चाहिँ कसरी राख्ने प्रोसेस अथवा कसरी कन्भर्ट गर्ने प्रोसेस भन्दा चाहिँ तपाईहरुलाई इलेक्ट्रिक स्कुटरमा हुने मेन कम्पोनेन्टहरु चाहिँ पहिला के हो भनेर भन्छु। सो तपाईहरुलाई इलेक्ट्रिक स्कुटरको मेन कम्पोनेन्ट के हो भन्दाखेरि चाहिँ यसको मेन कम्पोनेन्टमा चाहिँ तीनटा कुरा पर्छ। सुरुमा भनेको यसको ब्याट्री हुन्छ अनि मोटर अनि अर्को हुन्छ मोटर कन्ट्रोलर। अब सुरुमा चाहिँ मोटरको प्रकारको कुरा गर्दा चाहिँ अहिले नेपालमा चाहिँ 3-4 प्रकारको मोटरको टाइप्सहरु पाइन्छ। अब तपाईले कन्भर्जन गर्दा चाहिँ कुन चाहिँ मोटर लिने भन्दा चाहिँ हब मोटर लिएको नै राम्रो हुन्छ। अब मोटरको पावरको कुरा गर्दा चाहिँ नेपाल जस्तो टोपोग्राफी अथवा भूभाग भएको ठाउँमा कुरा गर्दा चाहिँ सबै ठाउँलाई चाहिँ एउटै प्रकारको मोटरले धान्छ भनेर भन्ने त्यस्तो चाहिँ हुँदैन। किनभने नेपालमा चाहिँ अब कुनै ठाउँमा एकदम सम्मो छ भने कुनै ठाउँमा सम्मो पनि मिस्या हुन्छ अनि अग्लो ठाउँहरु अथवा पहाडहरु त्यस्तो हुन्छ। त्यसैले अब तपाईले एउटै पावरको मोटर युज गरेर सम्मोमा अथवा उकालोमा चलाउनु भयो भने चाहिँ खासै इफेक्टिभ हुँदैन हैन। त्यसैले तपाईहरुले चाहिँ अब आफ्नो ठाउँ अनुसार हेरेर चाहिँ कुन चाहिँ मोटर लिने भनेर सोच्नुपर्छ। जस्तै तपाईलाई म एक्जाम्पल दिएर भन्दाखेरि चाहिँ अब तपाईको एकदम हिली रिजन छ तपाई पहाड रिजनमा बस्नुहुन्छ नि तपाईलाई अलि धेरै पावर भएको मोटर चाहिन्छ जसले चाहिँ अलि धेरै टर्कहरु दिन्छ हैन। अब उकालोमा चढ्नलाई चाहिँ अलि धेरै टर्क चाहिन्छ। अब तपाईहरु सम्मो रिजन अथवा तराईतिर बस्नुहुन्छ भने चाहिँ तपाईलाई नर्मल पावर भएको मोटरले मजाले पुगिहाल्छ। सम्मो रिजनमा चाहिँ त्यस्तो धेरै टर्क भएको पनि चाहिदैन। अब अर्को कुरा हेर्दाखेरि चाहिँ यदि तपाईको जुन चाहिँ पुरानो स्कुटरहरु हुन्छ नि यदि त्यो एकदम पुरानो छ हैन 15-20 वर्ष पुरानो छ हैन मानम अब त्यति पुरानो स्कुटरमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईको च्यासिसहरु चाहिँ एकदम हेभी हुने गर्छ के त्यसको वेट जुन छ नि त्यो अलि बढी हुन्छ। त्यही भएर त्यसको वेटलाई ट्याकल अथवा त्यसको वेट हेरेर चाहिँ तपाईले
मोटर चाहिँ अलिकति बढी पावरको नै युज गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूलाई अझै पनि मोटरको बारेमा केही कन्फ्युजन भइरहेको छ भने चाहिँ तपाईँहरूले आफ्नो सबै क्वेसनहरूलाई चाहिँ कमेन्ट सेक्सनमा लेख्नु, अनि हामीले चाहिँ त्यसलाई ट्याकल गर्ने प्रयास गर्नेछौँ। अब तपाईँको मोटर हेरिसकेपछि चाहिँ अर्को हेर्ने कुरा भनेको चाहिँ ब्याट्री हो। हामीले अघिल्लो भिडियोमा पनि भनिसकेका छौँ कि सबैभन्दा राम्रो ब्याट्री भनेको चाहिँ लिथियम फेरोफोस्फेट हो। लिथियम आयन ब्याट्री पनि राम्रै हुन्छ, तर त्योभन्दा अलि राम्रो भनेको चाहिँ लिथियम फेरोफोस्फेट हो। अब कति क्यापेसिटीको लिने अथवा कति एमएएच भएको ब्याट्री लिने भनेर भन्ने कुरा चाहिँ तपाईँको आवश्यकता अनुसार हुन्छ। तपाईँहरूलाई जति धेरै माइलेज चाहिएको हुन्छ अथवा जति धेरै किलोमिटर गुडाउनु पर्ने हुन्छ नि, त्यही अनुसार ब्याट्री धेरै क्यापेसिटी भएको लिनुपर्छ। अब हामीले चाहिँ कुन चाहिँ ब्याट्री बेस्ट हुन्छ भनेर पुरा डिटेलमा भिडियो बनाइसकेका छौँ होइन। यदि तपाईँहरूलाई डिटेल ब्याट्रीको चाहिँ अलिक डिटेलमा बुझ्नु छ भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै अब कन्ट्रोलरको कुरा गर्दा चाहिँ कन्ट्रोलर भनेको के हो भन्ने लाग्छ भने तपाईँहरूलाई कन्ट्रोलर भनेको चाहिँ त्यो मोटर र ब्याट्रीको बिचमा कनेक्सन गराएर मोटरलाई कन्ट्रोल गर्ने पार्ट भएन। अब तपाईँले थ्रोटल दिनुभयो भने एकदम फास्ट चल्छ होइन, अनि लो थ्रोटल दिनुभयो भने थोरै चल्छ। त्यस्तै अनि तपाईँको स्कुटरमा हुने फिचरहरू जस्तै एन्टी थेफ्ट अलार्महरू, अनि चार्जिङ इन्डिकेटर, बजर, किलेस स्टार्ट, अनि स्ट्यान्ड सेन्सर जस्तै हिट सेन्सर, ब्लुटुथ सेन्सर सबै फिचरहरू चाहिँ तपाईँहरूले कन्ट्रोलरमा पाउन सक्नुहुन्छ। अब तपाईँ कन्ट्रोलरको प्राइस एकदम धेरै छ भने चाहिँ तपाईँकोमा धेरै फिचर आउँछ, अनि तपाईँले चाहिँ अलि लो प्राइसको कन्ट्रोलर लिनुभयो भने चाहिँ तपाईँकोमा अलि थोरै फिचरहरू हुन्छ। ल यो चाहिँ अब हाम्रो सर्भिसली भन्नुपर्दाको कुरा भयो। अब अलि डिटेल अथवा न्युमेरिकल अथवा नम्बरको वेमा गएर भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ 48 भोल्टको ब्याट्री अथवा 48 भोल्टको हब मोटर सिलेक्ट गर्नुभयो होइन। अब मोटरको पावर चाहिँ नर्मली 3000 अथवा 3000 वाटको सिलेक्ट गर्नु, अनि अब मोटर अनुसारको ब्याट्री लिनु पऱ्यो। अब मोटर चाहिँ 48 भोल्टमा कुद्छ भने तपाईँले ब्याट्री पनि 48 भोल्ट अथवा 48 भोल्ट भन्दा चाहिँ 2-3 भोल्ट अथवा 10 भोल्ट जति माथि अथवा 50 भोल्ट लिनु पऱ्यो। अनि अब ब्याट्री लिएपछि कति एम्पियर आवरको ब्याट्री लिने त? अब एम्पियर आवर भन्ने कुरा चाहिँ तपाईँको रेन्जमा डिपेन्ड पर्छ। अब तपाईँलाई कति अनुसारको रेन्ज चाहिएको छ त्यही अनुसारको एम्पियर लिनुपर्ने हुन्छ। अब तपाईँले बजारमा ब्याट्री लिन जाँदाखेरि चाहिँ अब घरमै ब्याट्री बनाउनु चाहिँ अलिक गाह्रै हुन्छ। अब तपाईँले बजारमा ब्याट्री लिन जाँदा चाहिँ अब मलाई यति भोल्टको यति एम्पियर आवरको चाहियो भनेर भन्नुहुन्छ होइन। तर बजारमा चाहिँ एउटा रेडिमेड अथवा फिक्स्डवाला मात्र ब्याट्री पाइन्छ होइन। जस्तै 50 भोल्टको ब्याट्रीमा चाहिँ 30 एम्पियर आवर अथवा 100 एम्पियर आवरको ब्याट्री मात्र पाइन्छ। अब तपाईँले 80 एम्पियरको चाहियो भनेर भन्नुभयो भने चाहिँ त्यस्तो चाहिँ पाइँदैन होइन। फिक्स्ड रेसियो हुन्छ, त्यही अनुसार लिनुपर्ने हुन्छ। अब तपाईँको जति धेरै एम्पियर आवर भएको ब्याट्री लिनुहुन्छ तपाईँको रेन्ज पनि त्यति नै बढ्छ। अब तपाईँले धेरै एम्पियर आवरको ब्याट्री लिनुभयो भने चाहिँ त्यही अनुसार तपाईँको प्राइस पनि अलि बढ्छ। अनि साथै तपाईँले बिएमएस अथवा ब्याट्री म्यानेजमेन्ट सिस्टम चाहिँ राम्रो भएको ब्याट्री चाहिँ लिनुपर्छ। अनि अर्को मोटर कन्ट्रोलर चाहिँ कति भोल्टेजको लिने भन्दा चाहिँ तपाईँले मोटर कति रेटेडको लिनु भएको छ मोटर कन्ट्रोलर पनि त्यही भोल्टेजको लिनुपर्ने हुन्छ। जस्तै हाम्रो यहाँ मोटर 50 भोल्टको छ, त्यही अनुसार हेर्दाखेरि चाहिँ मोटर कन्ट्रोलर पनि 50 भोल्टकै लिनु पर्यो। अब यति भएपछि चाहिँ हाम्रो स्कुटरको मेन कम्पोनेन्ट जुन चाहिँ 3टा थियो त्यो चाहिँ भ्याइयो होइन। अब स्कुटरलाई चाहिँ फुल्ली गुडाउनको लागि चाहिँ अरू नर्मल कुराहरू पनि चाहिन्छ होइन। जस्तै थ्रोटल पनि लिनु पर्यो, अनि डिस्प्ले लिनु पर्यो, की लिनु पर्यो, अनि कीलेस सेन्सरहरू, अनि DC to DC कन्भर्टर, अनि लाइट चाहिँ LED लाइट, हेलोजेन लाइट भन्ने हुन्छ, अनि सस्पेन्सन लिनु पर्यो। अनि अर्को चाहिँ स्विङ आर्म भनेको चाहिँ तपाईँहरूले अहिलेसम्म सुन्नु भएको छैन होला। अब स्विङ आर्म भनेको चाहिँ एउटा भिसेपको मेटल रड हुन्छ अथवा भिसेपको मेटल हुन्छ जुनले चाहिँ तपाईँको इन्जिनको ठाउँमा राख्ने होइन यसलाई चाहिँ। अनि यसले चाहिँ मोटरलाई चाहिँ अड्डाउने काम गर्छ। अब अलि भन्दाखेरि चाहिँ अब लगभग तपाईँको एकदम राम्रो ब्याट्री छ होइन, लगभग 3 वर्ष वारेन्टी भएको, अनि 8 वर्ष जति लाइफ हुने त्यस्तो ब्याट्रीलाई चाहिँ लगभग 1 देखि 1.5 लाखसम्म पर्छ। अब तपाईँले नर्मल 100 किलोमिटरसम्म रेन्ज दिने ब्याट्रीहरू लिनुभएको छ भने चाहिँ तपाईँको एभरेजमा स्कुटर बनाउनलाई कति जति लाग्छ भन्दाखेरि चाहिँ जेनरली 2.5 देखि 3 लाखसम्म आउँछ। यसमा चाहिँ 50,000 जति मोटरलाई पर्यो, अनि अरू कम्पोनेन्टहरूलाई गर्दाखेरि चाहिँ टोटल 2.5 देखि 3 लाखसम्म आयो। फेरि पनि अब के भन्छ अरे सम्मरी जसरी भन्दाखेरि चाहिँ तपाईँको कन्भर्जन पछिको स्कुटरमा चाहिँ नर्मल्ली हुने कुराहरू भनेको चाहिँ 200 किलोमिटरको रेन्ज भयो, अनि 8 इयरसम्मको ब्याट्रीको टेन्सन भएन,
अनि 2 घन्टामा चार्ज हुने ब्याट्री भयो। अनि सेन्सरहरू चाहिँ एबिएस सेन्सरहरू, अनि स्ट्यान्ड सेन्सर, अनि रिभर्स ब्रेकिङ, चार्जर पनि अन भयो, डिस्प्ले, ब्याट्री, अनि किलेस सेन्सर, त्यस्तै टेम्परेचर सेन्सर। ल अब अहिलेसम्मको कुरा भनेको चाहिँ हाम्रो कम्पोनेन्ट इलेक्ट्रिक स्कुटरमा कन्भर्ट गर्दा चाहिँ कुन कुन कम्पोनेन्ट लिने, कस्तो कस्तो क्वालिटी भएको कम्पोनेन्ट लिने भन्ने कुराहरू भयो होइन। अब अर्को अलिक बढी सोधिने प्रश्न भनेको चाहिँ यो मैले जुन जुन सामानहरू भने नि त्यो सामानहरू कहाँ किन्ने त, कताबाट ल्याउने। यस्ता सामानहरू चाहिँ तपाईँहरूले चाइना वा इन्डियाबाट चाहिँ अर्डर गर्न सक्नुहुन्छ, अथवा कुनै तपाईँको यहाँ नेपालमा चाहिँ चिनेको हार्डवेयर पसल छ भने चाहिँ तपाईँले त्यसमा गएर चाहिँ मलाई चाहिँ यो सामानहरू यति यति क्वान्टिटीमा चाहिँ इन्डिया अथवा चाइनाबाट ल्याइदिनुहोस् भनेर पनि भन्न सक्नुहुन्छ। अब जेनरली कन्भर्ट गर्नलाई चाहिँ अब इन्डिभिजुअल कम्पोनेन्ट छान्नुभन्दा चाहिँ तपाईँले चाहिँ डिरेक्ट किट पनि पाउन सक्नुहुन्छ। अब किटमा चाहिँ तपाईँको सबै कुराहरू एकैचोटि आउँछ कि तपाईँले छुट्टै छुट्टै सामानहरू चाहिँ छुट्टै ठाउँमा गएर किन्नुपर्ने हुँदैन। अब अलि नाम चलेको कम्पनी भनेको चाहिँ चाइनामा जिएस मोटर भन्ने छ। अब तपाईँहरूलाई चाहिँ मैले कम्पोनेन्टहरू आफै छाने यो चाहिँ गर्न सकेँ, अब टेक्निकल काम गर्नलाई चाहिँ अलिक गाह्रो लाग्छ भन्ने जस्तो लाग्छ भने चाहिँ तपाईँहरूले कन्भर्जन चाहिँ नेपालमा गराउने ठाउँहरू छ। जस्तै कि तपाईँको सुन्दर यातायातले चाहिँ यस्तो काम गरिरहेको छ। साथै अर्को चाहिँ कीर्तिपुर स्थित रहेको राष्ट्रिय आविष्कार केन्द्रमा पनि यस्तो कामहरू हुन्छ। अझै पनि तपाईँहरूको मनमा चाहिँ केही प्रश्नहरू छन् या तपाईँहरूले अझै पनि स्कुटरलाई कसरी इलेक्ट्रिकमा कन्भर्ट गर्ने राम्रोसँग बुझ्नु भएको छैन भने चाहिँ तपाईँहरूले आफ्नो प्रश्नहरूलाई चाहिँ कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। यस्तै अरू कन्टेन्टहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै तपाईँहरूले आजको भिडियो कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गर्नुहोस्। साथै भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा म सबैलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू फर वाचिङ।